नमस्ते, म ज्ञानी राजा चित्रकार। संख्यात्मक रूप में समाज को सानो हिस्सा लगभग 7% जनसंख्या ने मात्र शाकाहारी को अभ्यास गरेको भेटा पनि आज स्वास्थ्य सचेतना मानवता एवं आध्यात्मिकता का कारण शाकाहारी को संख्या दिनादिन बढ्दैछ। अरु सब जनावर सब प्राणी के खाने र के नखाने भनेर थाहा हुन्छ। मनुष्यलाई यस संसारको सबैभन्दा बुद्धिमानी मानिन्छ, तर उनीहरूलाई के खानुपर्छ भन्ने नै थाहा छैन। मासु सेवनको कारणले वातावरणीय र सामाजिक प्रभाव बढ्दो रूपमा प्रस्तुत हुँदै गएको छ, जसले जलवायु परिवर्तन, विश्वव्यापी भोकमरी, प्रदूषण र जैविक विविधताको ह्रासमा योगदान पुर्याइरहेको छ। आउनुहोस् अब हामी शाकाहारी किन बन्ने र कसरी बन्ने भन्ने यो 7 दिनको चुनौतीलाई स्वीकार गर्न तयार बनौँ र तपाईँले तलको कमेन्ट बक्समा म स्वीकार गर्छु पनि लेख्न नभुल्नुहोला। तपाईँ सबैलाई यो अभियानमा हृदयदेखि स्वागत गर्दै शाकाहारी भोजनको साप्ताहिक यात्रा सुरुवात गर्नुअघि प्रत्येक दिन 5 मिनट डाइमुको प्रार्थना गर्नुहुन अनुरोध गर्दछु। पहिलो दिन आइतबार 4 खुट्टे जीवको मासुमा रोगले सुन्दर बन्छ लोक। मासु केन्द्रित पशुपालन वातावरणीय विनाशको मुख्य कारणहरू मध्ये एक हो, जसले ग्लोबल वार्मिङ, जैविक विविधता नष्ट हुनु र पानी प्रदूषणको समस्या निम्त्याउँछ। शाकाहारी बन्नाले वातावरण जोगाउन मद्दत गर्छ। मासु सेवन घटाउँदा वातावरण संरक्षण कसरी हुन्छ भन्ने बारे तथ्यहरू अनुसन्धानहरू साझा गर्नुहोस्। दैनिक भोजनमा मासु सेवन घटाउनको लागि उपायहरू साथीभाइ र परिवारसँग छलफल गर्नुहोस्। दोस्रो दिन सोमबार 2 खुट्टे जीवको मासुमा रोगले जलवायु परिवर्तनमा रोग। मासु उत्पादन हरितगृह ग्यास उत्सर्जनको प्रमुख कारण हो, विशेष गरी मिथेन र नाइट्रस अक्साइड, जसको ग्लोबल वार्मिङ सम्भाव्यता कार्बन डाइअक्साइडभन्दा धेरै छ। खानाको छनौट र जलवायु परिवर्तन बीचको सम्बन्धबारे सहकर्मीहरू वा साथीहरूसँग कुराकानी गर्नुहोस्। तेस्रो दिन मङ्गलबार शाकाहारी बन्नु भनेको भोकमरीलाई रोक्नु, विश्वको ठुलो अन्न पशुपालनको लागि प्रयोग गरिन्छ, मानिसहरूको लागि होइन। यसले विशेष गरी विकासशील देशहरूमा विश्वव्यापी भोकमरी र खाद्य अभावको समस्या निम्त्याउँछ। वनस्पति आधारित खानाको रेसिपी साथी समुदायसँग साझा गर्नुहोस्। चौथो दिन बुधबार सन्तुलित पोषिलो आहार र प्रदूषण मुक्त सहरको बिहार। पशुपालनले साना सहरहरूभन्दा बढी फोहोर उत्पादन गर्छ, जसले माटो, पानी र हावा प्रदूषित गर्छ। पशु मलमा हानिकारक रसायन हुन्छन्, जसले पानी र हावालाई दूषित गर्छ। वातावरण मैत्री विकल्पहरूको प्रयोगमा ध्यान केन्द्रित गर्दै सन्तुलित र पोषिलो भोजनको रेसिपी साझा गर्नुहोस्। पाँचौँ दिन बिहिबार सात्विक भोजन र इन्धन संरक्षण। मासु उत्पादनले वनस्पति आधारित खानाको तुलनामा धेरै ऊर्जा खपत गर्छ, जसमा पशु आहार उब्जाउने, पालन गर्ने, प्रसरण गर्ने र यातायातको लागि धेरै इन्धन चाहिन्छ। स्थानीय उत्पादन भएका वनस्पति आधारित खाना छनौट गरेर इन्धन खपत घटाउन प्रेरित गर्नुहोस्। छैठौँ दिन शुक्रबार तामसिक भोजन र जैविक विविधता। मासुको बढ्दो मागले वन र आवासहरू नष्ट गर्दैछ, जसले धेरै प्रजातिहरूलाई लोपतिर ढकिँदैछ र विश्वव्यापी जैविक विविधता घटाउँदैछ। मासु सेवन घटाउँदा जैविक विविधता कसरी जोगाउन सकिन्छ भन्ने जानकारी साझा गर्नुहोस्। सातौँ दिन शनिबार
शाकाहारी र गरिबी निवारणकारी। शाकाहारी खानामा परिवर्तनले विश्वव्यापी रूपमा ठूलो मात्रामा आर्थिक स्रोतहरू बचत गर्न सक्छ, जुन गरिबी निवारण र भोकालाई खुवाउन पुनः निर्देशित गर्न सकिन्छ। शाकाहारी खानाको आर्थिक लाभबारे साथीभाइ र परिवारसँग छलफल गर्नुहोस्। निष्कर्षमा भन्नलाई कुरो आउँछ, गर्नुबाट ज्वरो आउँछ भन्ने बुझेर मैले पहिला आफैले गएको हप्ता शाकाहारी बन्ने प्रयास गरेँ, जसबाट ममा निम्न प्रकारको बदलाव आएका छन्। तौल 1 किलो घट्यो, ब्लड प्रेसर पनि पहिलाभन्दा राम्रो भएको छ भने आफूमा अझ बढी स्फूर्ति आएको अनुभव भएको छ। यस 7 दिनको गतिविधि योजना पछ्याएर व्यक्तिहरूले वातावरण, समाज र व्यक्तिगत स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न सक्छन्। ज्ञान साझा गर्नेदेखि लिएर आहार बदल्नेसम्मको हरेक सानो कदमले स्वस्थ ग्रह र न्यायपूर्ण संसार निर्माण गर्न योगदान पुर्याउन सक्छ। हामी सबै मिलेर वातावरण र मानवताको सम्मान गर्ने भविष्यको लागि प्रेरणा दिन सक्छौँ। अन्तमा सेप्टेम्बर 30 तारिकमा हुने उत्सवमय जीवनको साँझमा हामी तपाईँहरू सबैको हौसलापूर्ण उपलब्धिहरू अभिव्यक्तिहरू सुन्न चाहन्छौँ। तिथिमिति याद गरिराख्नुहोस् है, बाँकी कुरा भेटेर गरौँला। अहिलेलाई यही बिट मार्छु, धन्यवाद।